Okay. First and foremost, I'd like to thank Department of Physics, Namchi Government College and Sikkim University for providing me with this platform to present my video on the topic length contraction provided by our teacher Dr. C.P. Khatiwada for the partial fulfillment of BSc third semester June to December 2020. This video carries 25 marks for the sessional B examination. My name is Mohit Wasnet, roll number 19 NS0090, and my topic is length contraction. So let's begin. Whenever in our universe, whenever we change our perspective from a moving to a non-moving one, uh, the change in that perspective is represented by Lorentz transformation. So there are many consequences of Lorentz transformation. Uh, the two main ones are length contraction and time dilation. In this video, I'm going to be talking about length contraction. Okay, so what is length contraction? Um, simply put, it is the phenomenon. It is the phenomenon due to which a moving object's length is measured to be less or shorter, than its proper, or you can say actual, let's say proper length, which is the length as measured from from the objects, from the moving objects, from the object's own rest frame. Okay, so के हो length contraction भनेको छ? It is the phenomenon due to which a moving object's length is measured to be shorter than its proper length, which is the length as measured from the object's own rest frame. के भन्नु खोजेको भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा मुभिङ अब्जेक्टको जुन चाहिँ हामीले लेन्थ मेजर गर्छ, त्यो मेजर गरेको लेन्थ चाहिँ त्यो अब्जेक्टको आफ्नो रेस्ट फ्रेममा जुन चाहिँ एक्चुअल लेन्थ छ त्यो अब्जेक्टको त्यो भन्दा चाहिँ कम्ती सर्टर आउँछ अरे त्यो लेन्थ चाहिँ। त्यो यस यो बुझ्नको लागि चाहिँ है, फर्स्ट वी निड टु नो द्याट दुईटा हामीले यो मेजर गर्नको लागि दुईटा फ्रेम चलाउँदैछ, फ्रेम अफ रेफरेन्स। एउटा मुभिङ अब्जेक्टको, एउटा अब्जर्भरको। मुभिङ अब्जेक्टको फ्रेममा अब लेट्स से एस प्राइम जुन चाहिँ फ्रेम छ त्यो मुभिङ अब्जेक्टको आफ्नो ओन रेस्ट फ्रेम छ, त्यसमा जुन चाहिँ एक्चुअल लेन्थ छ त्यो भन्दा चाहिँ हामीले एस फ्रेमबाट जुन चाहिँ अब्जर्भरको फ्रेमबाट हामीले जुन चाहिँ मेजर गर्छ त्यो मेजर गर्दाखेरि आउने लेन्थ चाहिँ कम्ती हुन्छ, कम्ती सर्टर आउँछ यसको एक्चुअल रेस्ट फ्रेम भन्दाखेरि चाहिँ। सो लोरेन्ट्ज ट्रान्सफर्मेसनको कुरा गरेको थिएँ मैले अगाडि। त्यहाँ लोरेन्ट्ज ट्रान्सफर्मेसनबाट चाहिँ फर्स्ट हामीले डिराइभ गरेको हुनुपर्छ। लेन्थ कन्ट्र्याक्सन बुझ्नुको लागि चाहिँ हामीले डिराइभ गरेको हुनुपर्छ यो फर्मुला एक्स प्राइम इज इक्वल्स टु एक्स माइनस pt divided by 2 over
plus v square by c square. त्यहाँदेखि यो भयो y prime is equals to y, z prime is equals to z, अन्त t prime is equals to t minus xv divided by c square divided by root over 1 minus v square by c square. Okay? So जति पनि यो प्राइम्ड कोअर्डिनेट्सहरु छ, प्राइम्ड x प्राइम y प्राइम z प्राइम t प्राइम, अब प्राइम कोअर्डिनेट्सहरु चाहिँ they are the coordinates of an event, है, as seen from s prime frame. s prime frame बाट हामीले जुन चाहिँ कोअर्डिनेट्सहरु हामीले हेर्छ त्यो फ्रेम अफ रेफरेन्सबाट हेर्ने कोअर्डिनेटहरु चाहिँ प्राइम्ड कोअर्डिनेट्सहरु भयो. त्यहाँदेखि अब्जर्भरको आफ्नो फ्रेम अफ रेफरेन्सबाट हेर्ने कोअर्डिनेट्सहरु चाहिँ अरु भयो. सो लेट्स से जुन चाहिँ अब कोअर्डिनेट जुन चाहिँ अब हामीले यसमा दुईटा फ्रेम हेरेको छ, है, एउटा अब्जर्भरको भयो, एउटा मुभिङ अब्जेक्टको भयो. जुन चाहिँ त्यो मुभिङ अब्जेक्ट जुन चाहिँ भेलोसिटीमा हामी मुभ गर्दै गरेको हुन्छ द्याट इज रिप्रेजेन्टेड बाइ v, है. त्यो मुभिङ अब्जेक्ट चाहिँ भेलोसिटी v बाट हिँड्दै गरेको हुन्छ. ओके, सो सम थिङ्स यु हेभ यो चाहिँ हामीले अगाडि डिराइभ गरेको हुनुपर्छ है. यो लेन्थ लोरेन्स ट्रान्सफर्मेसनमा डिराइभ गर्छ हामीले यिनीहरू चाहिँ. इन दिस भिडियो चाहिँ म चाहिँ लेन्थ कन्ट्र्याक्सन बारेमा भन्दैछु, है. सो अलिकति याद हुनुपर्ने कुराहरू हो लेन्थ कन्ट्र्याक्सनको बारेमा. यो चाहिँ यो मुभिङ अब्जेक्ट चाहिँ अब कुनै स्पिडमा चाहिँ अब यो नोटिसेबल हुँदैन, है. मुभिङ अब्जेक्ट चाहिँ लाइटको जुन चाहिँ स्पिड छ त्यसको चाहिँ कुनै नोटिसेबल फ्र्याक्सनमा निकै स्पिड हुनुपर्छ. निकै लाइटको स्पिडसँग चाहिँ कम्पेरेबल खालको भन्दा नोटिसेबल फ्र्याक्सन चाहिँ हुनुपर्छ त्यो लाइटको स्पिडको निकै फास्ट. अन्त निकै फास्ट विथ रिलेटिभ टु द अब्जर्भरको अब रेस्पेक्टमा हेर्दाखेरि चाहिँ त्यो मुभिङ अब्जेक्ट चाहिँ निकै लाइटको अब हुन्छ नि स्पिडसँग चाहिँ अब नोटिसेबल यो फ्र्याक्सनमा चाहिँ हुनुपर्छ स्पिड चाहिँ यसको. ओके, अन्त यसै सो हामीले अब कुनै कुरा मेजर गर्दाखेरि, है, लेट्स से एस प्राइममा अब कुनै रेस्ट फ्रेममा एस प्राइमको लेट मी ड्र इट फर यु. एस प्राइम फ्रेमबाट यो चाहिँ अब अब्जेक्टको आफ्नो रेस्ट फ्रेमबाट, होइन. यसमा दुईटा पोइन्ट मार्क गरे हामीले, ए टु बी मार्क गरेर हामीले सर्टन लेन्थ ए टु बी, है. लेट्स कन्सिडर इट लेट्स से ए टु बी एउटा रड थियो अरे, होइन, विच इज प्यारल टु एक्स एक्सिस अरे. हामीले अब रेस्ट फ्रेममा हुँदाखेरि हामीले कसरी मेजर गर्छ अब यसको लेन्थ. वी क्यान अब फर्स्ट हामीले यसको लेफ्ट एन्ड हेर्छ, है, त्यो गऱ्यो अरे एक्स ए प्राइम पायो अरे. त्यहाँदेखि राइट एन्ड हेर्छ हामीले त्यसको कति पाउँछ एक्स बी प्राइम पायो अरे. अन्त यसको लेन्थ कसरी हेर्छ हामीले एक्स बी प्राइम माइनस एक्स ए प्राइम. यसरी लेट्स से यसको लेन्थ छ अरे एल नट आयो अरे, हो. यसलाई भन्छ हामीले अब रेस्ट लेन्थ हो कि के भनौँ न, रेस्ट फ्रेममा छ यसको. सो रेस्ट लेन्थ आयो अरे यसको. अब रेस्ट फ्रेममा हुँदाखेरि चाहिँ हामीलाई के सुविस्ता भनौँ न, सुविस्ता छ भन्दाखेरि चाहिँ टाइमको अब कुनै टाइमसँग चाहिँ अब उयो छैन, वास्ता जस्तो अब केही छैन. हामीले जहिले आएर मेजर गर्दा पनि हुन्छ. दुईटा कोअर्डिनेट अब जहाँ छ ए जहाँ छ बी कहाँ छ चेन्ज भएको हुँदैन. टाइम जेसुकै होस् दुईटा कोअर्डिनेट ए एक्स ए प्राइम र एक्स बी प्राइम जहाँ छ त्यही बस्छ. कोअर्डिनेट अब कहीँ मुभ भएको छैन. अब यो अब्जेक्टको आफ्नै रेस्ट फ्रेममा हुँदाखेरि चाहिँ अब भन्नु खोजेको चाहिँ टाइमको चाहिँ अब उयो छैन, पाबन्दी जस्तो भनौँ न. कुनै जहिले आएर मेजर गर्यो
अब्जेक्ट अब कोअर्डिनेट जहाँ छ जहाँको ती बस्छ। तर अब हामीलाई यही कोअर्डिनेट चाहिँ अब्जर्भरको अब अर्को फ्रेम एस फ्रेमबाट मेजर गर्नु छ अरे, त्यो चाहिँ हामीले कसरी गर्छ? एस फ्रेमबाट अब हामीले एस फ्रेमबाट यही कोअर्डिनेट अब हामीलाई मेजर गर्नु छ अरे। सपोज आयो अरे ए र बी है, दुईवटा पोइन्ट आयो, दुईवटा कोअर्डिनेट्स आयो अरे, ए एक्स ए कोअर्डिनेट अन्त अर्को आयो अरे एक्स बी कोअर्डिनेट। अब याद हुनुपर्ने कुरा हामीले अहिले अगाडि भनेको थियो यसलाई, जुन चाहिँ यो लेन्थ छ त्यो चाहिँ अब प्यारलल टु एक्स एक्सिस छ अरे, प्यारलल टु एक्स एक्सिस चाहिँ यो लेन्थ अब हामीले एस प्राइम अब अब्जेक्टकै आफ्नै फ्रेमबाट मेजर गर्दाखेरि त अब सजिलो थियो, त्यहाँनिर टाइम जति नै होस् कोअर्डिनेटहरू जहाँ छ ती बस्छ, त्यहाँदेखि मेजर गर्न सजिलो अब सुविस्ता भएन त्यहाँदेखि। तर अब हामीले अर्को अब्जर्भरको फ्रेमबाट मेजर गर्नु छ भने चाहिँ सक्छ, तर एउटा के चाहिँ छ भन्दा चाहिँ टाइम चाहिँ जुन चाहिँ हुन्छ त्यो चाहिँ एउटा इन्स्ट्यान्टमा गर्नुपर्छ। अब हामीले जुन चाहिँ टाइममा हामीले लेफ्ट एन्ड मेजर गर्छ एक्स ए, त्यही इन्स्ट्यान्टमा टाइम एउटै टाइममा चाहिँ हामीले एक्स बी पनि मेजर गर्नुपर्छ। टाइम चाहिँ अब एउटै हुनुपर्छ है, त्यो गर्दाखेरि चाहिँ अब हामीले दुइटै मेजर गर्न सक्छ। ओके, सो टु रिक्याप चाहिँ दुइटा जुन चाहिँ अब यसमा सो के चाहिँ भन्नु खोजेको मेनली भन्दाखेरि चाहिँ दुईवटा हो होइन, दुईवटा रेफरेन्स पोइन्ट छ, एउटा मुभिङ अब्जेक्टको छ एउटा अब्जर्भरको छ। त्यहाँदेखि मुभिङ अब्जेक्ट अब आफ्नै रेस्ट फ्रेममा त अब कुनै अब टाइमको बाउन्डी छैन त्यो भने मैले है, तर आफ्नो अब्जर्भरको फ्रेमबाट जब हामीले यहाँबाट मेजर गर्नु छ भने चाहिँ टाइम चाहिँ अब एउटै इन्स्टेन्टमा हुनुपर्छ, किनभने अब एउटा एन्ड मेजर गऱ्यो अरे त्यो एन्ड मेजर गर्दा नगर्दा अब अब्जेक्ट मुभ भएको छ भने यताको मेजर गर्न सक्दैन, यताको मेजरमेन्ट अब करेक्ट जस्तो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटै टाइम एउटै इन्स्टेन्टमा चाहिँ मेजर गर्नुपर्छ हामीले। त्यो गर्दै हुँदाखेरि चाहिँ अब्जर्भरको एन्डबाट हामीले मेजर गर्न सक्छ है। त्यो मेजर गर्नको लागि अब इभेन्ट चाहिँ के छ त्यो हेर्छु है। ओके, सो टक अबाउट इभेन्ट। अब इभेन्ट 1 छ अरे, अब हामीले लेफ्ट एन्ड मेजर गऱ्यो अरे, इभेन्ट 1 लेफ्ट एन्ड मेजर गऱ्यो अरे हाम्रो आयो एक्स ए टाइम टीमा हामीले इभेन्ट 1 मा एक्स ए लेफ्ट एन्ड मेजर गऱ्यो। त्यहाँदेखि इभेन्ट 2 हामीले एक्स बी मेजर गऱ्यो, राइट एन्डको कोअर्डिनेट एक्स टाइम चाहिँ फेरि टीमा, टाइम एउटै भएको चाहिँ एउटै इन्स्टेन्टमा हामीले मेजर गर्नुपर्छ दुईवटा एन्ड है। त्यहाँदेखि त्यो गरेन भने चाहिँ अलिक मेजरमेन्ट हुँदैन जस्तै। ओके, सो हामीले अगाडि पनि हेरेको थियो, अब चाहिँ हाम्रो यो आउँछ जुन चाहिँ हामीले अगाडि लोरेन्सको कस्तो बिर्सेको यही इक्वेसन चाहिँ अब जुन चाहिँ छ है, हामीले लोरेन्स ट्रान्सफर्मेसनबाट डिराइभ गरेको इक्वेसनहरू त्यो चाहिँ अब प्लेमा आउँछ है। यो इक्वेसनहरूलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि ट्रान्सफर्मेसन इक्वेसन्स के भन्छ, ट्रान्सफर्मेसन इक्वेसन्स है। मेनली हाम्रो यो छ है। ओके, सो अब है हामीले यो इक्वेसनलाई चाहिँ अब हामीले एप्लाई गर्छौँ। जस्तै हामीले यो निकालेको थियो फर्स्टमा, यो एल नट लेन्थ, यसलाई भन्छ हामी के भनेको थियो रेस्ट लेन्थ। यसलाई इक्वेसन 1 भनौँ है। अब चाहिँ हामीले दुईवटा एन्ड मेजर गरेको थियो इभेन्ट 1 र इभेन्ट 2 मा हामीले एक्स ए एक्स बी दुईवटा कोअर्डिनेट एउटै इन्स्टेन्टमा टाइम टी दुईवटामै एउटै इन्स्टेन्टमा हामीले कोअर्डिनेट निकाल्यो, त्यसको लेन्थ मेजर गऱ्यो हामीले एक्स बी माइनस एक्स ए इक्वल्स टु एल। यो लेन्थ अब हामीले एउटा इन्स्टेन्टमा मेजर गऱ्यो है। अब हामीले
यसलाई चाहिँ इन यो दुईटा जुन चाहिँ अब यो दुईटा इभेन्ट छ त्यो चाहिँ अब हामीले ट्रान्सफर्म गर्नुपर्छ है निड टु अब ट्रान्सफर्म गर्यो वी निड टु अब ट्रान्सफर्म दिस है अब यो त उयसमा आयो हामीले खास त अब एसको पर्सपेक्टिभबाट मेजर गर्दैछ एसको फ्रेम अफ रेफरेन्सबाट मेजर गरेको नि त यो चाहिँ अब यो चाहिँ हामीले एस प्राइमको फ्रेम अब जुन चाहिँ फ्रेम अफ रेफरेन्स छ त्यसमा चाहिँ हामीले निकाल्नुपर्छ डिड्युस गर्नुपर्छ अब यसको चाहिँ सो वी हेभ टु ट्रान्सफर्म दिस इन टर्म्स अफ ट्रान्सफर्म टु एस प्राइम using Lorentz transformation using Lorentz transformation भन्दा पनि अगाडिको जुन चाहिँ ट्रान्सफर्मेसन इक्वेसन्स थियो त्यो युज गरेर चाहिँ अब हामीले यसलाई एस प्राइमको उयसमा लेख्नुपर्छ फ्रेम अफ रेफरेन्समा युजिङ Lorentz transformation सो त्यो चाहिँ हामीले कसरी गर्छ है सो फर इभेन्ट 1 है फर इभेन्ट 1 लेट्स से 1 हाम्रो आउँछ एक्स ए प्राइम जुन चाहिँ हाम्रो यो थियो अगाडिको यो चलाएर है एक्स प्राइमको बदली एक्स ए प्राइम आयो त्यस्तै गर्दाखेरि त्यही गरेर हामीले युज गर्दाखेरि आउँछ एक्स ए प्राइम इज इक्वल्स टु है एक्स ए माइनस bt divided by root over 1 minus b square by c square. Similarly, है यही पारामा हाम्रो इक्वेसन इभेन्ट 2 को लागि हाम्रो आउँछ x b prime is equals to x b minus vt divided by okay so in terms of अब यसलाई चाहिँ हामीले ट्रान्सफर्म गर्दाखेरि दुईटा कोअर्डिनेट यति आउँछ हैन सो लेन्थ हामीले कसरी मेजर गर्छ लेन्थ मेजर गर्दा हाम्रो अगाडिको यो इक्वेसनमा नम्बर दिएको थियो जुन चाहिँ यो छ यसमा चाहिँ अब हामीले यसको भ्यालु सब्स्टिट्युट गरे है सब्स्टिट्युट गर्दाखेरि के आउँछ x b प्राइम माइनस x a प्राइम इज इक्वल्स टु के हुन्छ अब यो हामीले यसमा माइनस गर्दाखेरि भिटी क्यान्सल हुन्छ है सो के आउँछ एक्स बी माइनस एक्स ए डिभाइडेड बाई 1 माइनस स्क्वायर यति आउँछ यो चाहिँ अब लरेन्स लेन्थ कन्ट्राक्सनको मेन इक्वेसन यो चाहिँ मेन यसमा चाहिँ एक्स बी यो लेन्थ जुन चाहिँ छ यो एल नट लेन्थ जुन चाहिँ छ यसलाई चाहिँ हामीले भन्छ मुभिङ लेन्थ है मुभिङ लेन्थ अन्त जुन चाहिँ यो छ त्यसलाई चाहिँ हामी भन्छ रेस्ट लेन्थ भन्दाखेरि अच्छा सो सरी जुन चाहिँ हाम्रो यो छ एल नट जुन चाहिँ छ त्यसलाई हामीले अगाडि भनेको थियो है यसलाई भन्छ हामी रेस्ट लेन्थ अन्त जुन चाहिँ हाम्रो यो आयो यो एल त्यो चाहिँ हाम्रो भयो मुभिङ लेन्थ भयो यो चाहिँ हाम्रो मुभिङ लेन्थ भयो सो यहाँबाट हामीले हेर्दाखेरि अब जुन चाहिँ अब यसलाई अब वर्ड्समा लेख्दाखेरि चाहिँ है वर्ड्समा लेख्दाखेरि कसरी आउँछ भन्दाखेरि रेस्ट लेन्थ इज इक्वल्स टु है मुभिङ लेन्थ divided by यो माथिको भ्यालु
अब मुभिङ लेन्थ चाहिँ जुन चाहिँ अब्जेक्ट चाहिँ अब मुभ गर्दछ नि त होइन विथ भेलोसिटी v त्यो गर्ने हुँदाखेरि चाहिँ रेस्ट लेन्थ इज इक्वल्स टु मुभिङ लेन्थ बाई यो जुन चाहिँ अब यसको जुन चाहिँ अब यसको उयो आउँछ यसको रिमाइन्डर्स चाहिँ त्यसको चाहिँ भ्याल्यु लेस देन 1 आउँदाखेरि चाहिँ म्याग्निट्युड इन्क्रिज हुन्छ भन्नु खोज्दा चाहिँ रेस्ट लेन्थ चाहिँ मुभिङ लेन्थ भन्दा बेसी हुन्छ सो यसले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि चाहिँ मुभिङ लेन्थ जुन चाहिँ छ हाम्रो हेर्दाखेरि जुन चाहिँ मुभिङ लेन्थ छ त्यसको चाहिँ हामीले मेजर गरेको लेन्थ चाहिँ यसको रेस्ट लेन्थ एक्चुअल लेन्थ भन्दाखेरि चाहिँ कम्ती आउँछ सर्टर आउँछ यसले चाहिँ त्यो प्रुभ गर्छ सिमिलरली हामीले यो पनि छ है कुन चाहिँ छ यो इक्वेसन टी प्राइमको छ त्यो युज गर्यो भने युजिङ द्याट टी ए प्राइम इज इक्वल्स टु है टी माइनस एक्स ए divided by divided by similarly अर्को कोअर्डिनेटको लागि टीबी प्राइम टीबी माइनस सो यसबाट चाहिँ हामीले के चाहिँ खास के चाहिँ हो भन्दाखेरि चाहिँ हाम्रो दुईटा जुन चाहिँ यसो अगाडिको कोअर्डिनेट थियो एस प्राइमको त्यो चाहिँ हामीले अलग अलग कोअर्डिनेटमा चाहिँ जुन चाहिँ टाइममा हामीले मेजर गरेको थियो है दुईटा कोअर्डिनेट त्यसको भ्याल्यु चाहिँ आउँछ टिए प्राइम टिबी प्राइमले चाहिँ त्यसको भ्याल्यु बुझाउन खोजेको यसबाट हेर्दा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ खासमा दुईटा अब जुन चाहिँ उयो छ भ्याल्यु छ टिए र टिबीको त्यो हेर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि टिए प्राइमको भ्याल्यु चाहिँ इज नट इक्वल टु टिबी प्राइम हेर्दाखेरि नट इक्वल छ है तर यो चाहिँ किन म्याटर गर्दैन भन्दाखेरि चाहिँ हामीले किनभने जुनसुकै टाइममा हामीले अब टाइम डिफ्रेन्ट होस् होइन जुनसुकै टाइममा हामीले एस प्राइममा चाहिँ यसको रेफरेन्समा चाहिँ हामीले जहिले मेजर गर्दाखेरि पनि दुईटा कोअर्डिनेट चाहिँ जहाँको टी हुन्छ कोअर्डिनेट चेन्ज भएको हुँदैन सो द टाइम चाहिँ अब अलग हुँदाखेरि पनि म्याटर गर्दैन सो लास्ट थिङ चाहिँ अब लेन्थ कन्ट्र्याक्सन भने के चाहिँ लास्ट पोइन्ट चाहिँ के चाहिँ छ भन्दाखेरि यो चाहिँ इट इज वे है पोइन्ट चाहिँ के छ भने इट इज नट है इट इज नट अ के भन्नु मेटेरियल प्रपर्टी भनौँ मेटेरियल प्रपर्टी कसरी भन्छ इट इज नट मेटेरियलिस्टिक प्रपर्टी भनौँ न भन्नु खोजेको चाहिँ इट इज नट अ मेटेरियल प्रपर्टी भन्नु खोजेको चाहिँ हामीले जुन चाहिँ एज्युम गरेको थियो अब ए र बीमा एउटा रड छ त्यो रडले गर्दाखेरि चाहिँ त्यस्तो भएको भन्ने खालको चाहिँ होइन अब ए र बीको बिचमा चाहिँ ए र बीको पोइन्टमा चाहिँ भनौँ अब दुईवटा पिलर थियो अरे होइन त्यसमा चाहिँ जुन चाहिँ स्पेसले त्यसलाई छुट्याएको छ यो इक्वेसनले चाहिँ हामीलाई त्यो स्पेसमा पनि अब सेम रिजल्ट पाउँछ कुनै मेटेरियलले गर्दाखेरि चाहिँ होइन यो सो that's length contraction, and thank you for watching my video.